नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, 2079 साल फाल्गुन महिनाको 23 गते यानि कि पूर्णिमाको यो विशेष रातमा तपाईँको घरको आँगन र तुलसी मठमा यी दुई चिज अवश्य लुकाउनु सफलता प्राप्त गर्न सकिन्छ। वास्तवमा यो एउटा यस्तो दिन हो, पूर्णिमाको दिन हामीले पर्खिनलाई एक वर्ष पर्खिनुपर्छ भनिन्छ। यस्ता महत्त्वपूर्ण चाडपर्व पर्खिनको लागि तपाईँ हामी धेरैले लामो प्रतीक्षा गरिरहेका हुन्छौँ। त्यसैले कुनै पनि शुभ दिन पारेर कुनै राम्रो र शुभ कार्यहरू गर्यो भने मानिसको जीवनमा उन्नति र प्रगति गर्न सकिन्छ। उसद झन् पूर्णिमाको रात भनिन्छ। पूर्णिमाको दिनमा हामीले मनले सकारात्मक सोचेर कुनै पनि शुभ कार्यहरू गर्यो भने हामीले सोचेको कुराहरू पुरा हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले तपाईँले आफूले मनले सोचेको कुराहरू पुरा गर्न चाहनुहुन्छ भने 2079 साल फाल्गुन महिनाको 23 गते पूर्णिमाको दिनमा नभुलिकन यी दुई काम अवश्य गर्नुहोस्। जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको मन सन्तोष हुनेछ, लक्ष्मीको कृपा रहनेछ, घरमा तपाईँको लागि शान्ति रहनेछ, प्रेम दाम्पत्य जीवन राम्रा रहनेछन्। त्यसै गरी तपाईँको लागि धन सह हुनेछ र आफन्त घर परिवार समाज र राष्ट्रको लागि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ जीवनमा अरू कुरा केही पनि होइन, धन पैसा भन्ने कुरा यस्तै हो। सबभन्दा मानिसको मन खुसी हुनु पर्यो। त्यसैले मन खुसी बनाउनु, मनलाई सफलता बनाउनु, मनमा सकारात्मक किसिमको ऊर्जाहरू आउनु, तपाईँको मनमा पीडा बोधको अन्त्य हुनु, जहिले पनि मनमा सकारात्मक किसिमको ऊर्जा आउनु नै त्यो नै खुसी हो। त्यसैले धन पैसा यहाँ सबभन्दा धेरै ठुलो हो भन्ने कुरा तपाईँ नठान्नुहोला, किनभने आज राजाको दरबारमा बस्ने राजाहरू पनि धनप्रति धनले चाहिँ त्यति खुसी छैनन्। उनलाई चाहिएको छ शान्ति, चाहिएको छ उनलाई चाहिएको एक किसिमको चाहिँ समृद्धि चाहिएको छ। त्यसकारण मलाई भन्छु, विशेष गरेर धन पैसा एउटा साधन हो, तर हाम्रो मन खुसी रहनुपर्छ। जति पनि हामी जीवनमा विदेश जाउँ, स्वदेश जाउँ, जागिरी गरौँ, नोकरी गरौँ, व्यापार व्यवसाय गरौँ, यदि हामीले मनलाई सकारात्मक किसिमको ऊर्जाहरू बनाउन सकेनौँ भने जीवनमा उन्नति र प्रगति गर्न सक्दैनौँ। त्यसैले पूर्णिमाको दिन भनेको कुनै पनि कुराहरू सकारात्मक सोचेर हामीले गरियो भने सबै काम पुरा हुने भएको हुनाले, उसो त झन् होली पूर्णिमा, होली पूर्णिमा भनेको रङहरूको पर्व हो। त्यसै दिनमा चन्द्रमा भन्ने ग्रहले पुरा आफ्नो चाहिँ आकार लिएर पृथ्वीमा यो दिनमा सकारात्मक ऊर्जाहरू दिनुहुन्छ। त्यसैले भनिन्छ पूर्णिमाको दिन त समुद्रमा ज्वार भाटाहरू निस्किन्छन्, चन्द्रमाको गुरुत्व आकर्षणले समुद्रका छालहरू उछिटिएका हुन्छन्, समुद्रका छालहरूले विभिन्न किसिमका स्वरूपहरू देखाइरहेका हुन्छन्। त्यसैले चन्द्रमाको गुरुत्व आकर्षण पूर्णिमाको दिनमा व्यापक रहन्छ। हाम्रो ज्योतिष शास्त्रमा पूर्णिमा भनेको विशेष गरेर मनको कारकको विशेष दिन हो, चन्द्रमा भन्ने ग्रहको सकारात्मक ऊर्जा हुने प्राप्त रहने दिन हो। त्यसैले भनिन्छ त्यसकारण यो पूर्णिमाको दिनमा चन्द्रमाको बहुतै प्रभाव रहन्छ। चन्द्रमा भनेको ज्योतिष शास्त्रमा आमा हो, चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको जल हो। हाम्रो शरीरमा 70% धेरै प्रतिशत पानी रहन्छ। त्यसरी हाम्रो भित्र रहेको शरीरको जललाई हामीले व्यवस्थापन गर्नुको लागि, हाम्रो मन, यो हाम्रो शरीरमा रहेको मनलाई व्यवस्थापन गर्नुको लागि, हामीलाई जन्म दिने आमाबाट शुभ आशीर्वाद र सकारात्मक ऊर्जा प्राप्त गर्नुको लागि, तपाईँ हाम्रो घरलाई सकारात्मक बनाउनको लागि पक्कै पनि हामीले केही न केही विधि र उपायहरू गर्नुपर्ने हुन्छ। त्यसैले 2079 साल फाल्गुन महिनाको 23 गते पूर्णिमाको दिन मङ्गलबार परिरहेको छ। अङ्ग्रेजी तारिक अनुसार फेब्रुअरी 7, 2023 रहेको छ। र त्यसै गरी पहाडी जिल्लाहरूमा फाल्गुन महिनाको 22 गते होली पूर्णिमा मनाउनु, होली मनाउनुहुन्छ। पूर्णिमा व्रत बस्नेहरूको लागि तराईमा होली पूर्णिमा 2079 साल फाल्गुन महिनाको 23 गते मङ्गलबारको दिनमा रहेको छ। यो विशेष दिन हो। यस दिनमा हामीले घरमा नियमित पूजाआजाहरू गर्ने, बिहानको समयमा हामी स्नान गर्छौँ, स्नान गरेर हामीले सेतो वस्त्रहरू लगाउनु राम्रो मानिन्छ। शुद्ध वस्त्रहरू धारण गर्ने, घर कोठा डेरा जहाँ छौँ सबै हामीले सफा बनाउने, त्यो अनुसार हामी अगाडि बढ्नुपर्ने हुन्छ र भगवान्को लागि हामीले विभिन्न किसिमका रङहरू समर्पित गर्ने। यो दिनमा तपाईँको घरमा दाहिने शङ्ख छ भने दाहिने शङ्ख पूजा गर्नु राम्रो मानिन्छ। त्यसै गरी तपाईँले यो दिनमा गोमती चक्र भए, कछुवा भए, यी चिजहरू तपाईँले पूजा कक्षहरूमा राख्न सक्नुहुन्छ। र यो दिनमा हामीले विशेष गरेर लक्ष्मीको कृपा प्राप्त गर्नुको लागि महत्त्वपूर्ण कामहरू गर्न सक्छौँ र दाम्पत्य जीवन सुख र राम्रो बनाउनुको लागि गुलाबको फुल भगवान्लाई अर्पित गर्न सक्छौँ, गुलाबको फुलको माला बनाउन सक्छौँ। त्यसै गरी हामीले विशेष गरेर यो दिनमा राधा कृष्णको फोटोहरूमा हामीले पूजाहरू गरिदिन सक्छौँ।
धूप दीप हामीले चाहिँ बाल्दिन सक्छौँ, कपुरहरू बाल्दिन सक्छौँ। र विशेष गरेर रङ्गै रङ्गको पर्व, विभिन्न रङहरूको पर्व भएको हुनाले विभिन्न रङहरू भगवान्लाई हामीले चढाएर हामी घर परिवार सबैले विशेष गरेर टिकाहरू लगाएर रङ अबिरहरू लगाएर घर परिवारमा एक किसिमको सकारात्मक किसिमको ऊर्जाहरू हामीले प्राप्त गर्न सक्छौँ। त्यसकारण परिवारमा राम्रो सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नको लागि रङले एक आपसमा सद्भावको भावना व्यक्त गर्नको लागि होली पूर्णिमा आइरहेको छ। यो विशेष दिन हो। उसो त यो दिन भनेको पूर्णिमाको विशेष दिन हो। पूर्णिमाको व्रतहरू बस्न चाहनुहुन्छ भने व्रत बस्नेहरूले व्रतहरू बस्ने, पूर्णिमाको व्रत बस्नेहरूले विशेष गरेर यहाँहरूले सेतो फुल जलमा राखेर एउटा चाहिँ सके चाँदीको भाँडोबाट तपाईँले चाहिँ सूर्य चन्द्रमालाई हामीले चाहिँ के गर्नुपर्छ, अर्घ दिनुपर्छ। भएन भने पनि दहीले चन्द्रमालाई अर्घ दिनु आफैमा राम्रो मानिन्छ। सेतो फुल राख्न सक्नुहुन्छ, त्यसमा थोरै चामल राखिदिन सक्नुहुन्छ। यसरी हामीले चन्द्रमालाई अर्घ दिने, चन्द्रमालाई हामीले यो हातको प्वालबाट दर्शन गर्न सक्छौँ, सेतो पातलो कपडाबाट हामीले चन्द्रमाको दर्शनहरू गर्न सक्छौँ, पिठो चाल्ने चाल्नुबाट चन्द्रमाको दर्शनहरू गर्न सक्छौँ। यो दिनमा हामी विशेष गरेर पूर्णिमाको दिनमा खिर बनाएर खानु राम्रो मानिन्छ। आफैमा जहाँ सेतो चिजहरू हुन्छ त्यो सेतो चिजहरूमा चन्द्रमाको सकारात्मक किसिमको प्रभाव रहन्छ। त्यसकारण हामीले पूर्णिमाको व्रत बस्नेहरूले सेतो लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। र जहाँ जहाँ सेतो चिज हुन्छ त्यहीँ पूर्णिमाको दिनमा चन्द्रमाको प्रभाव रहने भएको हुनाले खिर सेतो हुन्छ। खिर बनाएर खाने, घरको छतमा खिर राखिदिने, माथिबाट हामीले सफा कपडाले छोपिदिने, चाल्नोले छोपिदिने, बिहानको समयमा त्यही खिर प्रसाद खाने, बेलुका पनि त्यही खिर प्रसादहरू खाने, यो विशेष दिन हो। त्यसकारण पूर्णिमाको दिनमा घरको बरान्डा छतहरूमा बसेर हामीले चन्द्रमाको दर्शन गर्ने, चन्द्रमालाई अर्घ दिने, तुलसी मठमा अर्घ पर्ने गरी हामीले तुलसी मठको नजिकै एउटा भाँडो राखेर चन्द्रमालाई अर्घ दिनु राम्रो र उपयुक्त मानिन्छ। त्यसै गरी भनिएको छ, मनमा शान्ति, घरमा शान्ति, लक्ष्मीको कृपा प्राप्त गर्नुको लागि सन्ध्याकालीन समयमा तुलसी मठमा दियो बत्तीहरू बाल्नु राम्रो मानिन्छ। र त्यसै गरी घरको मूल ढोकामा दियो बत्ती बाल्नु राम्रो मानिन्छ। र एउटा गोमती चक्र र एउटा डलर पैसा तपाईँले यो दिनमा तुलसी मठको माटोमा अवश्य तपाईँले गाड्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र बेलुकाको समय, सूर्य अस्त समय, सन्ध्याकालीन समयमा तुलसीको माटोको मुनि, जहाँ हामीले तुलसी रोपिरहेका छौँ, माटोको मुनि हामीले एउटा गोमती चक्र र एउटा डलर पैसा हामीले अवश्य गाडिदिउँ भने, राखिदिउँ भने सकारात्मक ऊर्जा हुन्छ, तपाईँ हाम्रो घरमा धनको सह हुन्छ भन्ने शास्त्रीय मान्यता रहेका छन्। त्यसै घरको बिच आँगनमा हामीले सानो खाडल बनाएर पनि त्यहाँ पनि हामीले डलर पैसा अथवा डलर पैसा र एउटा गोमती चक्र राखिदिन सक्छौँ। यसले पनि हाम्रो घरमा नकारात्मक ऊर्जाहरू आउँदैन। आज हामीले ओम सोम सोमाय नमः, ओम सोम सोमाय नमः भनेर एक योलाई चाहिँ 108 पटक जाप गरेर राख्यौँ भने धेरै राम्रो मानिन्छ। पूर्णिमाको दिनमा चन्द्रमाको मन्त्रहरू ओम सोम सोमाय नमः सबैले भन्नु, रातभर हामी जागराम रहनु राम्रो मानिन्छ। त्यसैले पूर्णिमाको रात तपाईँ हामी सबैलाई मनपर्छ। यसैले पूर्णिमाको दिनमा यी कामहरू गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घर मात्र खुसी होइन, तपाईँको मन पनि खुसी हुन्छ, सारा जगत खुसी रहनेछ। होली पूर्णिमाको हामी यही शुभकामना व्यक्त गर्छौँ। र पक्कै पनि आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई राम्रो लाग्यो होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छन्, जन्ममिति बाट ग्रहदशा हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा फोन गर्नुहोला, अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ, म्यासेज पनि गर्न सक्नुहुन्छ। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिषी ठाकुर देवकोटाकी चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हवस्।